अहिले त्यहाँ चाहिँ जो पीडित छन्, जसका घर बगाएको छ, खेतहरू बगाएको छ, जोसँग अब ओत लाग्ने ठाउँ पनि छैन, खाना बस्ने ठाउँ पनि छैन, उहाँहरूको वेदना, उहाँहरूको पीडा उहाँहरूले कसरी अभिव्यक्त गरिराख्नु भएको छ? हजुर, अब एउटा धानको भण्डार अथवा खटपटको फेदैमा रहेको खटपट छान्ना गाउँपालिका हिजो जसरी एउटा वर्णन गर्न योग्य थियो, आज त्यो अवस्था रहेन। खानको लागि खेत बाँकी रहेन, हिँड्नको लागि सडक बाँकी रहेन, खानेपानीका मुहानहरू सबै सुकेर गएका छन् पहिरोसँगै, अनि बस्नको लागि घरहरू बगेका छन्। अहिले उनीहरू शीतको थोपासँगै चुहिरहेको पालमुनि बसिरहेका छन् भने त्यसै गरी विद्यालयहरू हुन्छन्, त्यो विद्यालयमा पनि माथि कर्कट पाता हुन्छ, त्यो पाताको मुनि कति चिसो हुँदो हो, यो अब हिउँदे याम सुरु भइसकेको छ। खप्तडको फेदैमा कति चिसो होला यो आफैले हामी अनुमान गरौँ। त्यति हुँदाहुँदै पनि उनीहरूले त्यो दुःख पीडालाई भुलेर जसरी तसरी बसिरहेका छन्। तर आशा के छ भने सरकारले हामीलाई पक्कै पनि राहत दिन्छ अथवा अर्को ठाउँमा पुनर्स्थापना गर्छ भन्ने उनीहरूको चाहिँ आशा छ। त्यति हुँदाहुँदै केही दिन अगाडि हेलिकप्टर आयो, हेलिकप्टरमा राहत आउला, त्यही राहतले अलिकति खाउँला भन्ने उनीहरूको आशा थियो। तर 12 बोरा चामल कालो खेतीमा, 12 बोरा लामातोलामा, यसरी दुई ठाउँमा 24 बोरा मात्रै लिएर आयो। त्यो पनि ठुलो हेलिकप्टर चार्टर गरिएको थियो। त्यो हेलिकप्टर आउनुको केही अर्थ भएन। त्यो हेलिकप्टर आउनु र नआउनुमा कुनै गुन्जाइस भएन यहाँका स्थानीयलाई। अहिले उनीहरू आफ्नै पीड व्यथा कसलाई सुनाउने भन्ने कुरामा पनि आफैमा दुविधा छन्। बझाङमा अब यो अहिलेसम्म तपाईँहरूले तथ्याङ्क सङ्कलन गरेको आधारमा कति घर परिवार, कति जनसङ्ख्या अहिले विस्थापित छ पहिरोबाट, उसलाई ओत लाग्ने ठाउँ छैन, बस्ने के अरे खाने पनि कुनै रसद पानी छैन, कति जनसङ्ख्या? हजुर, मैले अब आफ्नो हिसाबले मैले तथ्याङ्क सङ्कलन गरेको छु। अब स्थानीय तहले आफ्नो तरिकाले गर्ला, प्रहरीले आफ्नै तरिकाले गर्ला। तर मैले अहिले माथिल्लो क्षेत्रबाट, जो माथिल्लो सबैभन्दा माथि गोर्खाली हो, गोर्खालीमा म पुग्न सकिनँ गोडामा चोट लागेको कारण, त्योभन्दा तल गडराई हो। गडराईबाट मैले तथ्याङ्क सङ्कलन गर्दै गर्दा अहिले लगभग 100 घर जति जोखिममा छन्, यति मात्रै। योभन्दा तल अझ फेरि अर्को डाटा मैले पछि सुनाउँला। यहाँहरूले त योजना गर्नु भन्दा हतारमा सङ्घीय सरकारले जस्तो गरेको थियो त्यही सिको गर्नुभयो। पुरातनवादी हैनौ भन्नुहुन्छ, उही चार चलन हिजोदेखिको। अहिले त सशक्त उपस्थिति छ त्यहाँ स्थानीय तहहरूमा, राजनीतिक संयन्त्र छ, जनप्रतिनिधिहरू छन्, सरकारका कर्मचारीहरू छन्। उहाँहरूबाट त्यो सबै लगत सङ्कलन गर्ने, प्रदेशले ल्याउने, एनालाइसिस गर्ने र कसरी जानुपर्छ भनेर त्यो योजना बनाउनु पर्नेमा दगुडादगुड गर्नुभयो। हेलिकप्टर सयर गर्न जानुभयो, 22 कुन्टल चामल लगेर त्योभन्दा बढी मान्छे जानुभयो। यो नारायणजी, निश्चित रूपमा यो दुईटा प्रश्न आउँदो रहेछ सधैँ। अब म त यो कुरा भुक्तभोगी नै हुँ। यदि गइदिएन भने आएन भन्छन्, गइहाल्यो भने तपाईँले भने जस्तो चाहिने गुनासो आउँछ, त्यो स्वाभाविकै रूपमा हो। म त्यसलाई पोजिटिभली लिए मान्छे हुँ। र एउटा कुरो के हो भन्दा म तपाईँलाई एउटा कुरो क्लियर गर्न चाहन्छु। म र मुख्यमन्त्रीजी, हामी, मेरो संसदीय दल र मुख्यमन्त्री बसेर एउटा छलफल गऱ्यौँ। हामीले यो बाढपीड हुने बित्तिकै पहिला हामी हेलिकप्टर चढेर जानु हुँदैन, पहिला तिनलाई राहतका वस्तुहरू पहिला पुर्याउँ। त्यहाँ त्यो पुर्याइसकेपछि गएर हामी निरीक्षण गरौँला। केही छैन निरीक्षण। यो मलाई लाग्छ अब ठ्याक्कै यो वर्ष त थाहा भएन, 54-55 सालतिर बझाङमा निकै ठुलो बाढी आएको थियो। त्यति बेला रहेका सेती किनारका, त्यहाँका नदी किनारका जग्गाहरू पनि बगाएर लग्यो। यो चाहिँ किन भयो भनेर भन्दाखेरि अहिले भर्खरै प्रतापजी चाहिँ जोडिनु भएको थियो, डोजरको कारणले गर्दाखेरि हो। त्यो तथ्य पनि खोज्नुपर्छ र निराकरणका उपाय पनि अवलम्बन गर्नुपर्छ भन्ने कुरामा आवाज उठाउनुपर्छ हामीहरूले भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँको सन्दर्भमा यो डोजरको कारणले यस्तो भएको हो भन्ने लाग्छ कि अन्य पनि कारणहरू देख्नुहुन्छ? यो बेमौसमी प्रकोप भनौँ, खास गरी बेमौसमी जुन वर्षा भयो खालको चाहिँ यो क्लाउड ब्रस्ट नै जस्तो गरिकन यो 81 कार्तिकको महिनामा जुन भारी वर्षा भयो, त्यो वर्षाले जमिन चाहिँ यो डोजर लगायतका विभिन्न यो संरचना निर्माण गर्ने क्रममा
बझाङ जिल्लाको जमिन एक खालको कम्पनहरूबाट बझाङ जिल्लाको जमिनको पनि भनौँ एक खालको भूगर्भ कमजोर भइसकेको अवस्था थियो। त्यसै सन्दर्भमा यो एकदमै निरन्तर 4 दिनसम्म वर्षा आउँछ भनौँ झन् 72 घण्टासम्म पानी परिसकेपछि त्यसले गर्दाखेरि यहाँका गाउँहरू चाहिँ छिया भएको अवस्था छ। यो कतिपय गाउँहरू चाहिँ तपाईँको बस्नै नमिल्ने अवस्था छ। मैले हिजो मात्र विपद व्यवस्थापन समितिको बैठकमा के भनेको थिएँ भने यो तपाईँको विपदको यो कास्टिङ मात्रै हो। त्यसको चाहिँ तपाईँको फुल फ्लेजको विपद चाहिँ अब आउनेवाला छ। मैले जति ठाउँ हेरेँ त्यहाँ चाहिँ तपाईँको त्यो 10-15वटा खेत एकै ठाउँमा मिसिएको अवस्था छ। प्रत्येक घरको तलबाट गाउँको तलबाट बिचबाट पहिरोको ढाँचा फाटेको अवस्था छ। अब अर्को बर्खामा आउने वर्षालाई यो अवस्था अहिले ठिक छैन अवस्था छैन। तपाईँ अर्को बर्खामा हेर्नु होला कतिपय गाउँहरू नै पुरै विस्तारित हुने अवस्था छ र योभन्दा ठुलो महाविपत्ति अब आउनेवाला छ। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आडेजी र छोटुजीले। नागरिक सवालमा आज मैले कुराकानी गर्नेछु सांसदहरूसँग र बझाङका पत्रकारसँग। 12 आना खर्च गरेर 4 आनाको राहत वितरण गर्न गए प्रदेश सरकारका मुख्यमन्त्री लगायत मन्त्रीहरू र सांसदहरू भनेर खबरहरू प्रकाशित भएका छन्। यो कुराको आलोचना पनि भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रमण गरिसकेपछि लगत्तै त्यसपछि प्रदेश सरकारका मुख्यमन्त्री लगायतका मन्त्री र केही सांसदहरू बाढी प्रभावित पहिरो प्रभावित क्षेत्रमा पुग्नु भएको छ, डोटी, बझाङ, बैतडी, र त्यहाँ राहत वितरण गर्न भनेर नेपाली सेनाको हेलिकप्टर प्रदेश सरकारले प्रयोग गरिराखेको छ। तर एउटा चार्टर उडानमा जम्मा 22 क्विन्टल चामल लगेर वितरण गरियो र यसले चाहिँ जिस्क्याउने काम गरियो। सरकारले नै पीडितलाई जिस्क्याउने काम गरे भनेर आरोप लागेको छ। यसैबीच सोही सन्दर्भमा भ्रमण टोलीमा पनि सम्मिलित भएका 2 जना प्रदेश सभा सदस्यसँग मैले कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य भरतबहादुर खड्का, त्यसपछि नेकपा माओवादीका प्रदेश सभा सदस्य प्रेम प्रकाश भट्ट, उहाँहरू दुवैजनासँग कुराकानी गर्नेछु र बझाङका पत्रकार प्रताप ओलीसँग पनि कुराकानी गर्नेछु। उहाँ खप्तर छन्ना गाउँपालिकामा हुनुहुन्छ। सर्वप्रथम नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य भरतबहादुर खड्कालाई टेलिफोन सम्पर्कमा जोड्नको लागि म अनुरोध गर्दछु। हाम्रो आरडीजीले टेलिफोन सम्पर्कमा उहाँलाई जोड्दै हुनुहुन्छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। यहाँहरू अब सङ्घीय सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी प्रभावित क्षेत्रमा भ्रमण गरिसक्नु भएको थियो। त्यसपछि यहाँहरू पनि हेलिकप्टर चार्टर गरेर जानुभएछ। के कस्तो अवस्था चाहिँ भेट्टाउनु भयो यहाँहरूले? निश्चित रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सुदूरपश्चिममा आएको बाढबाट दुःखमा परेका व्यक्तिहरूका बारेमा पनि चिन्ता व्यक्त गर्नु भएको मात्र छैन र अनुगमन निरीक्षण गरिसकेपछि मृतकका परिवारलाई 2 लाख रुपियाँ दिने, घर भत्किएको मान्छेलाई तराईमा 3, पहाडमा 4, हिमालमा 5 दिने र अन्य पनि परिस्थिति हेरेर यो क्षतिको विवरण सब आइसकेपछि सङ्कलन गरिसकेपछि सम्बन्धित निकायबाट अब राहतको प्याकेज दिने भन्ने कुराहरू आइराखेको छ र हामीले प्रदेश सरकारमा पनि बसेर केही दिन अगाडि एउटा नीतिगत निर्णय भएको छ। अब प्रदेश सरकारको पनि भूमिका के हुन्छ त यस्तो अवस्थामा एउटा दुःखमा परेको बेला, बाढी आएको बेला जनतालाई कसरी राहत पुर्याउन सकिन्छ भनेर हामीले यहाँ छलफल गऱ्यौँ र छलफलका आधारमा प्रति व्यक्ति घर भत्किएकोलाई 50 थप दिने र मृतक व्यक्तिलाई 1 लाख रुपियाँ दिने भन्ने निर्णय भएको छ। बाँकी कुराहरू केही क्षतिको विवरण आइसकेपछि 3वटा सरकारको ले संयोजन गरेर कुन प्रकृतिको चाहिने क्षति भएको छ, दीर्घकालीन र अल्पकालीन र तत्कालीन, अब यिनलाई कसरी चाहिने अगाडि बढ्ने र बजेटको व्यवस्था गर्ने भन्ने बारेमा पनि व्यापक रूपमा यसमा छलफल भएको छ र अहिले तत्काल जो वास्तविक रूपमा अहिले उद्धार र अनि यो घाइतेहरूलाई मतलब औषधि उपचार गर्नुपर्ने पहिलो दायित्वभित्र छ, त्यो कुराहरू भएको छ र मलाई के लाग्छ भने
हामी पनि 2-3वटा जिल्लामा हामी पुगेका छौँ। जस्तो बझाङको थलारामा डिम्का भन्ने ठाउँमा जहाँ अहिले पनि 20 जना हराइराखेको अवस्था छ, त्यही नजिक पनि हामी गयौँ र त्यहाँको परिस्थितिलाई पनि राम्रोसँग हेऱ्यौँ र त्यो दर्दनाक अवस्थामा अहिलेसम्म पनि बेपत्ता परिवारहरू पाइएको छैन र खोजी कार्यलाई तदारुकताका साथ गर्नुपर्छ भनेर त्यहाँको चाहिने सेना प्रहरीसँग पनि कुरा भएको छ। र त्यस्तै थलारामा त्यहाँ माथि छान्नमा पनि धेरै नोक्सान भएको छ, समग्रतामा धेरै ठुलो नोक्सान छ। त्यस्तै गएर हामीले चाहिने डोटीको चाहिने त्यो पाङ भन्ने ठाउँमा गिरिचौकाको बबिना पाङ भन्ने ठाउँमा धेरै माने 25-30वटा घरहरू बगाइएको छ, जमिनको त कुरै छैन। त्यस्तै डोटीको चाहिने जस्तो साइलमा 6 जना मान्छे बितेका छन् र त्यहाँ पनि धेरै ठुलो क्षति छ, सडक तहस नहस छ। त्यसैले गर्दाखेरि चाहिने त्यस्तै अन्य डोटीका पनि धेरै भागहरूमा क्षति भएको छ र अन्य जिल्लामा पनि क्षति भएको छ। अब सरसर्ती यसो हेर्दाखेरि अवस्था हाम्रो काबुभन्दा बाहिरको छ नारायणजी। तर तपाईहरूले 22 क्विन्टल चामल मात्रै लगेर पीडितहरूलाई जिस्क्याउन जानुभयो भन्ने आरोप लाग्यो नि त यसरी जाँदा। पुरातन सोचको आधारको राहतले होइन, नवीनतम सोचका साथ र वास्तविक पीडितलाई कसरी त्यो कस्तो किसिमको राहतको प्याकेज दिँदाखेरि त्यसलाई राहत हुन्छ। यो खालि राहतको लागि राहत भनेर एउटा पुरातन हिसाबले गएर अब पार पाइने बेला छैन। तर पुरातन हिसाबले जानुभयो तपाईँहरू, प्रधानमन्त्री जसरी गएका थिए सर र तपाईँहरू पनि हेलिकप्टरमा त्यसरी नै जानुभयो, खर्च गर्नुभयो राज्यको। वरिष्ठ नेता रामचन्द्र पौडेलजी, म लगायतको टोली हामीले महाकालीले क्षति गरेको कुरालाई पनि हेऱ्यौँ, यता बेलौरीदेखि लिएर यो सबै डुबाल्न हेऱ्यौँ, कैलालीका कतिपय भाग हेरिराखेका छौँ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि सुदूरपश्चिमको समग्र तराई र पहाडमा धेरै किसिमको क्षति भएको छ। यसले किसानहरूलाई धेरै ठुलो मर्का पारेको छ, भौतिक पूर्वाधारहरू धेरै ठुलो तहस नहस भएका छन्। अब पहिलो प्राथमिकता यो सडकहरू तदारुकताका साथ कसरी खोल्ने र ग्रामीण सडकहरूलाई पनि छिटोभन्दा छिटो चाहिने ग्रामीण सडकहरू पनि खोलेर आवत जावत सहज गर्नुपर्छ। किन भन्दा बिरामी छन्, खाद्यान्नको समस्या छ, तेलको समस्या छ र कसैले सरकारले पनि राहत पुर्याउन सजिलो त्यति छैन। त्यसैले यी बाटाघाटाहरूलाई, सडक यातायातहरूलाई सुचारू गर्नेतर्फ गएर र पीडित व्यक्तिहरूलाई छिटोभन्दा छिटो राहतका चाहिने सामग्रीहरू र प्याकेजका कुराहरू दिनुपर्ने कुराहरू आउँछ। यहाँहरूले त योजना गर्नु भन्दा हतारमा सङ्घीय सरकारले जस्तो गरेको थियो त्यही सिको गर्नुभयो, पुरातनवादी होइन भन्नुहुन्छ। उही चार चलन हिजोदेखिको अहिले त सशक्त उपस्थिति छ त्यहाँ स्थानीय तहहरूमा, राजनीतिक संयन्त्र छ, जनप्रतिनिधिहरू छन्, सरकारका कर्मचारीहरू छन्। उहाँहरूबाट त्यो सबै लगत सङ्कलन गर्ने, प्रदेशले ल्याउने, एनालाइसिस गर्ने र कसरी जानुपर्छ भनेर त्यो योजना बनाउनु पर्नेमा दगुड गर्नुभयो, हेलिकप्टर सयर गर्न जानुभयो, 22 क्विन्टल चामल लगेर त्योभन्दा बढी मान्छे जानुभयो। यो नारायणजी निश्चित रूपमा यो दुईटा प्रश्न आउँदो रहेछ सधैँ। अब म त यो कुरा भुक्तभोगी नै हुँ। यदि गइदिएन भने आएन भन्छन्, गइहाल्यो भने तपाईँले भने जस्तो चाहिने गुनासो आउँछ, त्यो स्वाभाविकै रूपमा हो। म त्यसलाई पोजिटिभली लिए मान्छे हुँ। र एउटा कुरो के हो भन्दा म तपाईँलाई एउटा कुरो क्लियर गर्न चाहन्छु। म र मुख्यमन्त्रीजी, हामी मेरो संसदीय दल र मुख्यमन्त्री बसेर एउटा छलफल गऱ्यौँ। हामीले यो बाढपीड हुने बित्तिकै पहिला हामी हेलिकप्टर चढेर जानु हुँदैन, पहिला तिनलाई राहतका वस्तुहरू पहिला पुर्याउँ। त्यहाँ त्यो पुर्याइसकेपछि गएर हामी निरीक्षण गरौँला। केही छैन, निरीक्षण पनि गर्नुपर्छ। अर्को सम्भावना पनि थिएन, बाटोघाटो थिएन। त्यसैले गर्दाखेरि राहतको वस्तुहरू पहिले हेलिकप्टरमा पठाउँ, जहाँ राहत दिनुपर्ने हो ती व्यक्तिहरूलाई उद्धार पनि गरौँ। अनि त्यो गर्नुभयो त? राहतका सामग्री पनि पठाउँ। त्यसपछि मात्र हामी एकचोटि निरीक्षणमा जाउँला। र हेलिकप्टर चढ्ने रहरभन्दा पनि हेलिकप्टरबाट विकट ठाउँमा राहत पुर्याउनु भनेको त्यो मानवीय कुरा हो, त्यो राज्यको दायित्वभित्र पर्छ र हामी त्योतर्फ लाग्नुपर्छ भनेर हामीले हेलिकप्टर पहिला जानु हुँदैन भनेर रोकेकै हो। र 2-3 दिन केही सामानहरू, त्यो सामान पर्याप्त छैन तपाईँले भने जस्तो, ती सामानहरू र सामग्रीहरू, टेन्ट, खाद्यान्न लगायतका कुराहरू लिएर सम्बन्धित ठाउँमा
त्यो राखिसकेपछि मात्रै अब हामी त्यहाँ पुगेका हौँ र यो किन भन्दाखेरि प्रदेश सरकार पनि जनताको यस्तो महामारीमा यस्तो पीडा अवस्थामा पनि सरकार छ तपाईँहरूको साथमा भन्ने खालको यो मेसेज हो। कुनै रहरको विषय होइन, कसैलाई रहर भए होला त मैले यसलाई रहरको विषय बनाउनुहुन्न, लहरको विषय बनाउनुहुन्न, यसलाई हल्का ढङ्गले लिनुहुन्न भनेर म त्यो टुरलाई पनि मैले गहिरो रूपमा निहालेर हेरेका छु र सबैको एक्टिभिटिजलाई पनि मैले त्यहाँ हेरेको छु। तर स्वयं पीडितले तपाईँहरू गइसकेपछि त असन्तुष्टि जाहेर गरे नि तपाईँहरूको त्यो भ्रमणमा चढिसकेका मान्छे पनि हुनाले पहिला त कुरो के हो भन्दाखेरि पीडित मान्छेलाई कसरी मलमपट्टि लगाउन सकिन्छ। अहिले हरेक पीडित पक्ष सरकारको चाहिँ राहतको यो आशामा छ र भरोसाको आशामा छ। त्यसैले यो देशमा स्थानीय सरकार छ, प्रदेश सरकार छ, संघीय सरकार छ र यो हामी जस्तो पीडा हुँदा पनि सरकारले हामीलाई हेर्छ, हामीलाई सुरक्षित तरिकाले राख्छ, हाम्रो बन्दोबस्त गर्छ भन्ने खालको हिसाबले जानैपर्छ। ठिक छ, केही कमी कमजोरी छन् भने तपाईँको भ्रमणले त्यो अनुभूति दिन सकेको छ, यो विश्वास छ यहाँहरूलाई? भन्नुभयो नवीनतम तरिकाले अब सोच्नुपर्छ। तपाईँहरूले जे भन्नुभयो नि त्यो यो भ्रमणले त्यहाँको जहाँ जहाँ तपाईँहरू पुग्नुभयो त्यो अनुभूति दिन सक्नुभयो यहाँहरूले? पहाडी जिल्लालाई पाल्न सक्ने क्षमता भएको कैलाली र कञ्चनपुरमा धेरै ठुलो चाहिने क्षति भएको छ किसानहरूको। अब यी किसान कतिपयलाई त अधिकांश किसानहरू त यही धान बालीबाट आफ्नो उपार्जन गर्ने, छोराछोरीको फी, बजार सबै कुरा यसै चाहिने खाद्यान्नबाट चाहिने खाद्यान्नमा निर्भर थिए। अब यो उनको एउटा प्रश्न मैले अन्तमा सोधेँ यहाँलाई, मनोवैज्ञानिक रूपमा अब हामीले यो बालबच्चालाई कसरी पाल्ने, हाम्रो जीविकोपार्जन कसरी गर्ने भन्नेतर्फ नै बडा चाहिने निराश भएका छन्। अब यी किसानहरूलाई त्यो निराशबाट कसरी माथि एउटा अन्तिम प्रश्न मैले सोध्न चाहे यहाँसँग गर्ने भन्नेतर्फ कृपया तिनैवटा सरकारले एउटा राम्रो प्लान बनाएर संघीय सरकार र प्रदेश र स्थानीय सरकारले यिनलाई राहत हुने किसिमले चाहिने एउटा योजना बनाउने र त्यो किसिमको चाहिने कुन खालको सामग्री दिँदा, कुन किसिमको चाहिने बन्दोबस्त गर्दा तिनीहरूलाई राहत हुन्छ। अब पहाडका बाटा घाटाहरू मलाई सुन्दै हुनुहुन्छ? अब यसलाई तीनवटा एउटा रूपमा वर्गीकरण गर्नुपर्छ, तत्कालीन, अल्पकालीन र दीर्घकालीन। एउटा अन्तिम प्रश्न गरेँ मैले यहाँलाई, हिस्सेभन्दा बढी क्षति जस्तो महाकाली करिडोरलाई हेर्ने हो भने त्यो हाम्रो यहाँहरूको यो भ्रमणले पीडितहरूलाई प्रदेश सरकार हामीसँग छ, हाम्रो उद्धार हुन्छ, कल्याण हुन्छ भन्ने सोचेका छन् तपाईँहरूको भ्रमणपछि त्यहाँको नागरिकहरूले, बझाङ, डोटी अनि बैतडीकोले? निर्माणको सवालमा यस्ता योजनालाई लिनुपर्छ। कोही अल्पकालीन टाइपका छन्, अब तत्काल यी सडकहरूलाई खुलाउने र यसमा सबै यो कुनै राजनीतिक दलको होइन, यो राजनीतिक दलको एजेन्डा बन्नु हुँदैन। यस्तो बेला कसैले रहर गर्नु हुँदैन, यसलाई हल्का ढङ्गले लिनु हुँदैन। यो विशुद्ध मानवीय एउटा सङ्कटको बेला सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले या विशेष गरेर सुदूरपश्चिमका आदरणीय चाहिने दाजुभाइ तथा दिदीबहिनीहरूले यस्तो पीडामा बसेका व्यक्तिहरूलाई कसरी हामी सहजीकरण गर्न सक्छौँ, सबैले सहयोग गर्नुपर्छ। म यो कुरा पनि अपिल गर्न चाहन्छु नारायणजी। अन्तमा सोधे मैले, यहाँहरूको भ्रमणले गर्दाखेरि जहाँ जहाँ तपाईँहरू जानुभयो पीडित नागरिकले प्रदेश सरकार हामीसँग छ, हाम्रो अब उद्धार हुन्छ भनेर सोच्नु भएको छ? अब हेर्नुहोस्, त्यहाँ अब टाइम पनि धेरै छोटो थियो, यहाँबाट लगभग हामी 2 बजे गयौँ। अब यो धेरै स्थान जानुपर्ने थियो, त्यो पनि पुग्न सकिएन टाइमका कारणले। अब त्यहाँ मुख्यमन्त्रीज्यूको नेतृत्वमा हामी गएका थियौँ, म पनि थिएँ र उहाँले भन्नुभएको छ अब यहाँको सडकका कुराहरू, यहाँका पीडाका कुराहरू हामी चाहिने यसलाई क्रमबद्ध तरिकाले यसलाई चाहिँ पुरा गर्छौँ, सरकार साथमा छ भनेर उहाँले आश्वासन दिनुभएको छ र वैधानिक तरिकाले निर्णय गरेर स्रोत भएको व्यक्तिले नै त्यो कुरा। हवस्, धन्यवाद छ हामीसँग कुराकानी गर्नको लागि समय दिनुभएकोमा। छोटो व्यापारिक विश्रामपछि म बझाङका स्थानीय पत्रकार प्रताप ओलीसँग कुराकानी गर्नेछु। प्रदेश सरकारको भ्रमणको असर, संघीय सरकारको भ्रमणको असर के पर्यो, त्यहाँको नागरिकहरूले के सोचिराख्नु भएको छ, के भनिराख्नु भएको छ भनेर संवाद गर्नेछु। त्यसपछि अर्का सांसदसँग कुराकानी गर्नेछु। दिनेश एफएमबाट नागरिक सवाल सुन्दै गर्नुहोला। दशैं तिहार र छठ पर्वको उपलक्ष्यमा क्यासियो घडीमा 12% छुट।
दिनेश ट्रेडिङ हाउस, मेन रोड धनगढी। सम्पर्क फोन नम्बर 091 521 392। नयाँ रहर नयाँ अफर, बडा दशैंको बडा अफर। कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली अफर, लकी ड्र विथ बिग प्राइज, 50% एक्सचेन्ज अफर। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा, रातोपुल 2 धनगढी। फोन नम्बर 091 523 604। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा प्रदेश सरकारको भ्रमणपछि स्थानीय पीडितहरूले के महसुस गरिराखेका छन् भनेर अब म कुराकानी गर्नेछु। बझाङका क्रियाशील पत्रकार प्रताप ओली हामीसँग जोडिनु भएको छ। प्रतापजी, स्वागत छ नागरिक सवालमा। नमस्कार। हजुर, धन्यवाद नारायण सर लगायत दिनेश एफएम परिवारलाई धेरै धेरै धन्यवाद। अहिले तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? बझाङको कुन स्थानीय तहमा? हजुर, म अहिले यो यहाँको बाढी पहिरो पछि यहाँको स्थलगत रिपोर्टिङको लागि खप्तर छन्ना गाउँपालिकाको वडा नम्बर 3 मेलतडीमा आइपुगेको छु। म वडा नम्बर 7 हुँदै 5 हुँदै यहाँबाट 3 नम्बर वडामा आइपुगेको छु सर। तपाईँले बझाङको अब यो थलारादेखि सबै ठाउँमा चाहिँ आफै स्थलगत त्यहाँ पुग्नु भएको छ, त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी छ। पहिला कुरा गरौँ, के छ स्थिति अहिले? अब पहिलाको त सबैलाई थाहा छ, अहिले त्यहाँ चाहिँ जो पीडित छन्, जसका घर बगाएको छ, खेतहरू बगाएको छ, जोसँग अब ओत लाग्ने ठाउँ पनि छैन, खाना बस्ने ठाउँ पनि छैन, उहाँहरूको वेदना, उहाँहरूको पीडा उहाँहरूले कसरी अभिव्यक्त गरिराख्नु भएको छ? हजुर, अब एउटा धानको भण्डार अथवा खटपटको फेदैमा रहेको खटपट छन्ना गाउँपालिका हिजो जसरी एउटा वर्णन गर्न योग्य थियो, आज त्यो अवस्था रहेन। खानको लागि खेत बाँकी रहेन, हिँड्नको लागि सडक बाँकी रहेन, खानेपानीका मुहानहरू सबै सुकेर गएका छन् पहिरोसँगै, अनि बस्नको लागि घरहरू बगेका छन्। अहिले उनीहरू शीतको थोपासँगै चुहिरहेको पालमुनि बसिरहेका छन् भने त्यसै गरी विद्यालयहरू हुन्छन्, त्यो विद्यालयमा पनि माथि कर्कट पाता हुन्छ, त्यो पाताको मुनि कति चिसो हुँदो हो, यो अब हिउँदे याम सुरु भइसकेको छ। खप्तडको फेदैमा कति चिसो होला यो आफैले हामी अनुमान गरौँ। त्यति हुँदाहुँदै पनि उनीहरूले त्यो दुःख पीडालाई भुलेर जसरी तसरी बसिरहेका छन्। तर आशा के छ भने सरकारले हामीलाई पक्कै पनि राहत दिन्छ अथवा अर्को ठाउँमा पुनर्स्थापना गर्छ भन्ने उनीहरूको चाहिँ आशा छ। त्यति हुँदाहुँदै केही दिन अगाडि हेलिकप्टर आयो, हेलिकप्टरमा राहत आउला, त्यही राहतले अलिकति खाउँला भन्ने उनीहरूको आशा थियो। तर 12 बोरा चामल कालुखेतीमा, 12 बोरा लामातोलामा, यसरी 2 ठाउँमा 24 बोरा मात्रै लिएर आयो। त्यो पनि ठुलो हेलिकप्टर चार्टर गरिएको थियो। त्यो हेलिकप्टर आउनुको केही अर्थ भएन। त्यो हेलिकप्टर आउनु र नआउनुमा कुनै गुन्जाइस भएन यहाँका स्थानीयलाई। अहिले उनीहरू आफ्नै पीड व्यथा कसलाई सुनाउने भन्ने कुरामा पनि आफैमा दुविधा छन्। बझाङमा अब यो अहिलेसम्म तपाईँहरूले तथ्याङ्क सङ्कलन गरेको आधारमा कति घर परिवार, कति जनसङ्ख्या अहिले विस्थापित छ पहिरोबाट? उसलाई ओत लाग्ने ठाउँ छैन, बस्ने के अरे खाने पनि कुनै रसद पानी छैन, कति जनसङ्ख्या? हजुर, मैले अब आफ्नै हिसाबले मैले तथ्याङ्क सङ्कलन गरेको छु। अब स्थानीय तहले आफ्नो तरिकाले गर्ला, प्रहरीले आफ्नै तरिकाले गर्ला। तर मैले अहिले माथिल्लो क्षेत्रबाट, जो माथिल्लो सबैभन्दा माथि गोर्खाली हो, गोर्खालीमा म पुग्न सकिनँ गोडामा चोट लागेको कारण, त्योभन्दा तल गडराई हो। गडराईबाट मैले तथ्याङ्क सङ्कलन गर्दै गर्दा अहिले लगभग 100 घर जति जोखिममा छन्, यति मात्रै। योभन्दा तल अझ फेरि अर्को डाटा मैले पछि सुनाउँला। त्योभन्दा अगाडि 50 घर जति विस्थापित भइसकेका छन्। उनीहरू विद्यालय पाल टाँगेर अनेक ठाउँमा बसिरहेका छन्। उनीहरूको अवस्था अब चिसोसँगै तथ्याङ्कित
चिसोमा अब कस्तो होला, बालबालिका छन्, फेरि राति राति हावा चल्छ रे, हावा चल्दाखेरि पाल उडाउँछ, बालबच्चालाई गाह्रो भयो भन्ने कुरा छ। अब निमोनियासँगै दम रुगाखुकी भएका बालबालिका वृद्धलाई झन् गाह्रो होला। अनि अहिले लगभग 100 घर विस्थापित भइसकेका छन् भने अब आदि जोखिममा छन्, आदि अब लगभग उच्च जोखिममा, आदि अब यो वर्गीकरण हेर्दाखेरि धेरै नै छ सर। अनि यो सङ्घीय सरकारका प्रधानमन्त्री पनि गए त्यहाँ, प्रदेश सरकारका मुख्यमन्त्री सहित मन्त्रीहरू सांसदहरू पुगे, उहाँहरूले चाहिँ के दियो, के आश्वासन राहत बाँड्छौँ भनेर चाहिँ भन्नुभएको? 12 बोरा कि 24 बोरा चामल मात्रै दिएर त्यसले पुग्छ त्यहाँ चाहिँ विस्थापितहरूलाई? यो पुग्दैन सर, यो असम्भव कुरा हो यो। किनभने खप्तछान्ना गाउँपालिकाको लगभग गटरायो भन्दा तलको क्षेत्र सबै बगाइसकेको छ। त्यही हो धानको भण्डार भनेको, त्यही खोलाको आसपासको बगरलाई धानको भण्डार भनिएको हो। खलारा छान्नाको सेरो यो चाहिँ धानको भण्डार भनेर एउटा गीतमै छ होइन, एउटा उखान मान्छेको जनजीवनमा आएको कुरा त्यही हो। अब यो सबै बगाएपछि उनीहरू सबै भूमिहीन भएका छन्। उनीहरूको हातमा सिङ्गो एउटा कोरो कागजमा एउटा लालपुर्जा मात्र बाँकी छ। उनीहरूले सुकुम्बासी भनौँ भने अलिकति पाखोमा 1-2 खेत बचेको छ, 1-2 आना। अब त्यसले उनीहरू सुकुम्बासी पनि भन्न भएन। यतातिर जमिन सबै जबाट एउटा अन्न उत्पादन हुन्छ त्यो सबै बगाइसकेको छ। त्यस्तो अवस्था छ। अब हेलिकप्टरमा प्रधानमन्त्री शेरबहादुर देउवा आकाशमा जानुभयो, उहाँहरूले भुइँबाट हेरे, अब यो आउँछ कि आउँदैन कि केही थाहा भएन। अब कतिले के भन्छन् भने त्यो हेलिकप्टर देउवाको हो कि होइन, प्रधानमन्त्री हुन् कि होइन, त्यो के थाहा हामीलाई? आकाशमा उड्ने हेलिकप्टरलाई हामीले चिन्ने, कसरी चिन्ने भन्ने कुरा उनीहरूले भनिराखेका छन्। अब त्यसै गरी मुख्यमन्त्री लगायतको अब सुदूरपश्चिमको टोली कालीगतीको ढल्कना भन्ने ठाउँमा बस्यो, तल पनि बस्यो, त्यो एक ठाउँमा बस्यो। बढीमा 7 मिनट टाइम दिएको थियो। त्यो 7 मिनटमा अब यहाँका स्थानीय तहका जनप्रतिनिधि, यहाँका नेताहरूले त भेट्यो होलान्। अब त्यो म अलिकति माथि थिएँ, त्योभन्दा बढी के भेट भयो होला, अब कसरी आश्वासन उनीहरूले के दिए भन्ने कुरा पनि थाहा छैन। तर गाउँपालिकाको ज्ञापन पत्र चाहिँ बुझ्यो भन्ने कुरा मैले सुनेको छु सर। अनि सरकारको 2टा सरकारको भ्रमणपछि त्यहाँको पीडितहरू आश्वस्त छन् सरकारले हाम्रो व्यवस्था गर्छ भनेर? अझै पनि आश्वस्त छैनन् कि अलिकति आश चाहिँ उनीहरूले राखेका छन्। किनभने हामी यो अवस्थामा छौँ, अब सरकार छ, केही न केही गर्ला नि त, 3 तहको सरकारले केही न केही गर्ला भन्ने कुरा त उनीहरूले मान्नु स्वाभाविकै भयो एउटा राज्यभित्रको नागरिक भइसकेपछि। तथापि यो अघिल्ला गतिविधिहरू सरकारबाट उनीहरूले जुन खालको यो पाउनुपर्ने कुरा थियो त्यो नपाएपछि त अब हामी पुरै राहत पाउँछौँ, हामी चाहिँ विस्थापितहरू पुनर्स्थापनाका लागि एक ठाउँमा बस्छौँ भन्ने कुरा चाहिँ उनीहरू आश्वस्त छैन। जति जोगी आए पनि कानै छिरेका भने जस्तो सरकारमाथिको आशंका त्यो चाहिँ छ। सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको हेलिकप्टर आइसकेपछि अलिकति त आशा जागेको होला नि? आएका छन्, सुनेर गएका छन्, केही देलान् भन्ने त भन्दैछन् कि आशंका बढी आशा कम छ? आशा भन्दा पनि अब जस्तो जनप्रतिनिधिले हाम्रो कुरा सुन्दैनन्, उहाँहरूले एकैचोटि हेलिकप्टर लिएर आउनुभयो गइहाल्नुभयो भन्ने कुरा जनप्रतिनिधिबाट त्यो कुरा सुनिन्छ भने नागरिक तहबाट त त्योभन्दा अझै शङ्का अथवा उनीहरूले केही चिन्ता व्यक्त गर्ने कुरा त रह्यो नि त सर। अब जस्तो भने यहाँका जनप्रतिनिधि, वडा अध्यक्षहरू उहाँहरूले यो ठाउँमा यस्तो भयो, यो ठाउँमा यस्तो भयो, यो यति स्थिति भयो भनेर उनीहरूले त्यो कुरा पनि सुनाउन पाएनन् भने नागरिकले आफ्नो कुरा राख्न नपाएपछि अब आशा त अलिकति निराशामा परिणत भएको छ। हवस्, यो संवादको लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद। अन्तमा सर म एउटा यो के भन्न चाहन्छु भने बझाङ जिल्लाका प्राय जसो स्थानीय तहमा यो डोजर आतङ्कको कारणले यो सडकहरू छेद विच्छेद भयो र त्यही सडककै कारण 90% पहिरोको रूपमा परिणत भयो। अहिले बाढी पहिरोको बढी जस्तो रूप लिने भनेको यो सडक हो। अब स्थानीय तहले जति धेरै डोजर आतङ्क मचाएका छन् यसलाई चाहिँ बन्द गर्न लाग्नुपर्छ। यो दिनेश एफएम परिवारदेखि सबै हामी मिडियाकर्मी सबैले हामीले यही आवाज बुलन्द गर्दै अगाडि बढ्नुपर्छ। तपाईँहरूले समय दिनुभयो, मेरो आवाजलाई त्यहाँसम्म पुर्याइदिनु भयो, धेरै धन्यवाद सर। हवस्, धन्यवाद छ यहाँलाई। डोजर आतङ्कको कारणले गर्दाखेरि पहाडी बस्तीहरूमा भूस्खलनको क्रम बढेको छ। यो तथ्यसँग
धेरै सबै साक्षात्कार छन्, तर यो तथ्यलाई हृदयङ्गम गर्ने कुरामा चाहिँ नै पछाडि छन्। किनभने डोजरबाट कमाइ हुन्छ त्यहाँको वडा अध्यक्षको, त्यहाँको जनप्रतिनिधिको, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष र नगरपालिकाका प्रमुख उपप्रमुखहरूदेखि लिएर राजनीतिको एक्सेसमा अथवा पहुँचमा रहेका व्यक्तिहरूले डोजर खरिद गर्ने, अग्रिम भुक्तानी लिने, सकेपछि त अग्रिम भुक्तानी कुनै एउटा कार्यक्रमका लागि लिने र त्यो पैसाबाट डोजर खरिद गर्ने अनि डोजर लगाउने, आफै लगाउने या आफ्ना मान्छेहरू मार्फत लगाउने र त्यसरी जमिन अथवा पहाडलाई चिरा पार्दाखेरि अहिले यो विपत्ति आइलागेको छ भनेर पनि प्रतापजीले हामीलाई बताउनु भएको छ। छोटो व्यापारिक विश्रामपछि प्रदेशसभा सदस्य प्रेम प्रकाश भट्टसँग कुराकानी गर्नेछु र त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। हामीलाई सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। अब भने नेकपा माओवादीका प्रदेशसभा सदस्य प्रेम प्रकाश भट्टलाई हामी टेलिफोन सम्पर्कमा जोड्दैछौँ। आरजीले फोन लगाउँदै हुनुहुन्छ, उहाँको फोन उठिराखेको छैन भनेर सङ्केत गर्दै हुनुहुन्छ। उहाँसँग कुराकानी गरिसकेपछि बझाङकै अर्का पत्रकार बसन्त प्रताप सिंहसँग मैले कुराकानी गर्नेछु। नागरिकहरूको अवस्था के रहेको छ, बाढी र पहिरोबाट समस्या भएको नागरिकहरूको अपेक्षा के रहेका छन् भनेर चाहिँ म उहाँसँग कुराकानी गर्नेछु। माओवादीका प्रदेशसभा सदस्य प्रेम प्रकाश भट्ट पनि भ्रमण टोलीमा संलग्न हुनुहुन्थ्यो, उहाँको फोन चाहिँ उठिराखेको छैन भनेर मलाई आरजीले चाहिँ भन्दै हुनुहुन्छ, तर प्रयास उहाँले ब्याक कल गर्नुभएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिक छु। यहाँ पनि यो प्रदेश सरकारको जुन भ्रमण टोलीमा संलग्न हुनुहुन्थ्यो, बझाङ डोटी बैतडीमा बाढी प्रभावित क्षेत्रमा पुगेर आउनुभएको छ, तर अब तपाईँहरूले 22 क्विन्टल मात्रै चामल लगेर त्यति धेरै ठुलो जनसङ्ख्यालाई राहत दिने प्रयास गर्नुभएको रहेछ। यो कुराको आलोचना भएको छ, तर तपाईँहरूले चाहिँ के पाउनुभयो, के छ त्यहाँको अवस्था, दुरावस्थाको बारेमा चर्चा गरौँ, त्यसपछि अब राहतका कुराहरू त्यसपछि कुरा गरौँ होला। के भन्छन् स्थानीय पीडितहरूले तपाईँहरूलाई? खास गरेर सुदूरपश्चिम सरकारले आफ्नो प्रदेशभरि भएको क्षतिको कमसेकम त्यहाँ पनि सरकारले हेरेन, त्यहाँ गएन भन्ने खालको जो अवस्था थियो त्यसलाई हेर्नका लागि कति क्षति भएको छ। खास गरेर हामी बझाङको सबैभन्दा बढी क्षति भएको अहिले पनि बेपत्ता 4 जनाको मात्रै लास मिलेको छ र 17-18 जना अहिले पनि बेपत्ता भन्ने छ। बझाङको थलारा गएका थियौँ र त्यसपछि हाम्रो यता कालो खेतीतिर ढुङ्गाड यस्तो डोटीको सायद र बबिना त्यहाँ ठाउँमा लगभग धेरै घर क्षतिविच्छेद गरेको छ। थुप्रै मृतकको परिवारहरूलाई पनि हामीले त्यो क्षतिपूर्ति दिने भन्ने खाले जो प्रदेश सरकारले गरेको थियो त्यसलाई बुझ्नका लागि हामी त्यहाँ गएका थियौँ र अहिलेको अवस्था एउटा कहाँले लाग्दो अवस्था नै छ र सबैभन्दा बढी मानवीय क्षति भएको बझाङको थलारामा पुरै एउटा गाउँ एकातिरको सबै लगेको छ बाढीले र त्यहाँ चामल मात्र होइन कि अब खाली जानुभन्दा पनि त्यो राहत लगेर जाने भन्ने कुरा भावना राहत लगेका छौँ र
त्यस्तै मृतक परिवारलाई पनि प्रदेश सरकारले 1 लाख र क्रिया खर्च भनेर त्यही 20,000, त्यसपछि आइसकेपछि अहिले घर क्षति भएको केही केन्द्र सरकारले पनि गरेको छ र क्षति भएकोलाई तत्कालका लागि भनेर 50,000 प्रदेश सरकारले दिने निर्णय गरेको छ। त्यही किसिमले हामी त्यहाँ गएका छौँ। अब अस्ति सङ्घीय सरकार जसरी गयो त्यसरी नै तपाईँहरू जानुभयो नि त। अनि फरक ढङ्गले गएको भएपछि त्यो तथ्याङ्कहरू राम्रोसँग सङ्कलन गरेर ल्याइसकेपछि त्यसको विश्लेषण गरिसकेपछि अनि पछि हेलिकप्टरै लगेर के अरे चाहिँ सामग्रीहरू वितरण गर्नको लागि गइदिएको भए हुन्थ्यो नि। तत्कालको राहतको लागि त स्थानीय तहको सरकार थियो, त्यो स्थानीय तहको सरकारलाई पनि त केही काम गर्न दिनु पर्थ्यो यहाँहरूले। त्यो नगरिकनै हतारमा जानुभयो, 12 क्विन्टल चामल लगेर एक दिनभरि चाहिँ हेलिकप्टरमा 3 जिल्ला घुम्नुभयो, अनि खर्च बढी, त्यसबाट प्रतिफल कम भयो भएन र? त्यो 12 क्विन्टल भन्ने मात्रै कसले हो तपाईँले त्यस किसिमबाट दिएको होइन कि त तपाईँले सूचना पनि अलिकति राम्ररी सङ्कलन गर्नु पर्यो जस्तो लाग्छ। जम्मा 12 क्विन्टल मात्र गएको छ भने बझाङमा 12 क्विन्टल मात्रै दिनुभयो भन्ने छ। बझाङ पनि गएको छ, डोटी पनि गएको छ होइन। त्यसै गरेर खास गरेर ढुङ्गालले हामीलाई राहत चाहिएन र हामीलाई पुनर्स्थापित गर्नु पर्यो। कहाँ यो सेती नदीले यो दोस्रोचोटि यो गाउँमा बसेको भनेर हामीले त्यहाँ चामलै लगेनौँ, तर आइदिनु पर्यो, प्रदेश सरकारले पनि यता हेरिदिनु पर्यो भन्ने खालबाट त्यो गरिसकेपछि त्यहाँको जनताहरूले गरिसकेपछि त्यहाँ ढुङ्गार पनि हामी गएका छौँ र त्यसपछि साइलमा पनि चामल, बबिनामा पनि त्यस किसिमबाट गरेको छ जहाँ 22-23वटा घर बगेका छन् सेती नदीले गर्दाखेरि। त्यो ठाउँमा पनि हामी पुगेका छौँ र एउटा प्रदेश सरकारको उपस्थिति जनाउनुपर्छ र प्रदेश सरकारलाई त्यहाँकै जनताले, त्यहाँको पालिकाले त्यही आग्रह गरिसकेपछि हामी त्यहाँ गएका हौँ। र त्यसको यकिन डाटाहरू त अब थुप्रैका खेतहरू बगेका छन्, अन्य डाटाहरू पनि हामी खानेपानी, रोडहरू कसरी सुचारू गर्ने भन्ने कुराहरूको बारेमा हामीले गर्नुपर्छ जस्तो लाग्छ। र प्रदेशमा सरकार भएर आफ्ना प्रदेशका जनताहरू दुःख पर्दा, पीडा पर्दा त्यहाँ जाँदै नजाने भन्ने कुरा कहाँ हुन्छ र? अब तपाईँहरूले भने जस्तै 12 क्विन्टल मात्रै चामल लग्यो भन्ने, अझ नगयो भनेपछि प्रदेश सरकार सुतेको छ कि किन गएन, अहिलेसम्म त्यहाँको पीडामा किन हेरेन भन्ने पनि होइन। त्यो दोहोरो खालको जो एउटा आलोचना मात्र गर्ने र त्यसमै रमाउने खालको हाम्रो परम्परा छ, त्यसलाई तोड्नुपर्छ। र त्यसले गर्दाखेरि त्यहाँको जनता अत्यन्तै खुसी भएका छन्। त्यहाँ गएका जनताहरू जहाँ गएका छौँ त्यहाँ एउटा खालबाट खुसी भएका छन्। जति पनि राहत पायो र केही नभए पनि एउटा पीडित परिवारले अहिले 1 लाख रुपियाँ दिने र प्रदेश सरकारले त्यो 50,000 दिने भन्ने कुरा त्यो तपाईँहरूलाई अथवा कसैलाई त्यो मन नपरेको हुनसक्छ, तर हामीलाई किन मन नपर्नु र? त्यस्तो त्यो आशा हुनसक्छ, किनभने तपाईँको लागि सानो हुनसक्छ त्यो 1 लाख रुपियाँ, 50,000 रुपियाँ, तर त्यहाँको जनता खुसी भएको छ। भनेपछि यहाँहरूको भ्रमणबाट तपाईँहरूले त्यहाँको नागरिकहरू, पीडितहरूलाई एउटा आशा जगाउन सक्नु भएको छ र अब कसरी जानुपर्छ भन्ने किसिमको एउटा दृष्टिकोण पनि बनाउन तपाईँहरूलाई सहयोग गर्छ यो भ्रमणले? यो भ्रमणले खास गरेर के गर्छ भने कति क्षति भएको छ, कति के भएको छ भन्ने एउटा त्यो पनि हेरेको छ र त्यो थुप्रै यसको डाटा त अब जिल्ला प्रशासन मार्फत नै आउने छ र गाउँपालिकाका थुप्रै जनप्रतिनिधिहरूसँग पनि भेटभाट भएको छ। थुप्रै जो सेना, प्रहरी एउटा खालबाट रात दिन त्यहाँ खटिराखेका छ, तिनका प्रमुखहरू सेनाको जर्नल साथमै जानुभएको थियो। त्यसै गरेर हाम्रो प्रहरीको त्यहाँ डिआइजी के बिरामी हुनुहुन्छ भन्ने कुरा भइसकेपछि एसएसपी जानुभएको थियो र आफ्ना जो खटेका, त्यो फिल्डमा खटेका जो प्रहरी छन् तिनलाई पनि एउटा खालको प्रोत्साहन भएको छ। उहाँले आफ्नो आफ्नो यसरी गर्ने भन्ने खालले उहाँले पनि एउटा खालको निर्देशन दिएको छ र त्यसले गर्दाखेरि केही नभए पनि प्रदेश सरकार हाम्रो एउटा दुःखमा, पीडामा यहाँ पुग्यो भन्ने खालको जनतामा एउटा राम्रो महसुस भएको छ र त्यही बेला थुप्रै घाइतेहरूलाई प्रदेश सरकारको तपाईँले डोटीको भयो अनि बझाङको भयो, त्यही बेलामा गर्भवती भएका त्यो महिलाहरूलाई पनि त्यहाँ हस्पिटलसम्म पुगायो। त्यसले थुप्रै काम गरेको छ अहिले यो बिचमै मात्र र त्यसले गर्दाखेरि त्यस्तो यसले एउटा सपोर्ट नै पुग्छ त्यो भ्रमणले भन्ने लाग्छ। हवस्, यो संवादको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादीका प्रदेशसभा सदस्य प्रेम प्रकाश भट्टसँग कुराकानी गरिसकेपछि बझाङका अर्का पत्रकारलाई म जोड्न गइराखेको छु टेलिफोन सम्पर्कमा। उहाँसँग मैले छोटो कुराकानी गर्नेछु र त्यसपछि हाम्रो सम्भवतः निर्धारित समय पनि सकिसकेको हुनेछ।
संघीय सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणपछि बाढी प्रभावित, पहिरो प्रभावित अथवा क्षति भएको पीडितहरूको माझमा प्रदेश सरकार पुगेर राम्रो भएको छ भन्ने दाबी उहाँहरूले गर्नुभएको छ र जसले गर्दाखेरि प्रदेश सरकारलाई आगामी दिनमा कसरी जानुपर्छ भन्ने कुरा त्यहाँको स्थानीय तहको जनप्रतिनिधि मार्फत हामीले चाहिँ पर्याप्त सूचनाहरू तथ्याङ्कहरू पनि प्राप्त गर्ने जिल्ला प्रशासनबाट र त्यो आधारमा आगामी दिनमा सहयोग गर्ने एउटा चाहिँ मार्गदर्शन प्राप्त भएको अनुभूति उहाँहरूले गरिराख्नु भएको छ भने म पत्रकार वसन्त प्रताप सिंहसँग जोडिएको छु। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार। धन्यवाद। नमस्कार नारायणजी। बझाङको अब वस्तुस्थिति, बझाङका यो बाढी पीडितहरूले सरकार को भ्रमण भइसकेपछि प्रधानमन्त्री पनि जानुभयो, मुख्यमन्त्री पनि गएर फर्किसक्नु भएको छ। तत्पश्चात त्यहाँको चाहिँ स्थानीयहरू जो पीडित हुनुहुन्छ उहाँहरूले के भनिराख्नु भएको छ यहाँहरूलाई? अब बझाङको बाढी पहिरो भनौँ, खास गरी बेमौसमी वर्षापछि आएको बाढी पहिरोले पारेको क्षतिको अवस्था एकदमै भयावह खालको छ। अकल्पनीय क्षति भएको अवस्था छ र अहिले पनि कति क्षति भएको छ खासमा भन्ने कुराको वास्तविक विवरणहरू अहिले पनि प्राप्त भइसकेको छैन। त्यति हिजो मात्र विपद व्यवस्थापन समितिको बैठक बसेर 2-3 दिनभित्रै यो क्षतिको विवरण यकिन गर्ने भन्ने कुराको निर्णय गरेको छ। अब यसबीचमा प्रधानमन्त्री, तपाईँको अर्थमन्त्री, संघीय सरकारका पर्यटन मन्त्रीको भ्रमण भयो। त्यसै गरिकन प्रदेश सरकारका मुख्यमन्त्री सभामुख लगायत अरू विशिष्ट पदाधिकारीहरू चाहिँ यो प्रभावित क्षेत्रमा भ्रमण गर्नुभएको छ। उहाँहरूको भ्रमणले अवश्य पनि यो बझाङ जिल्लामा भएको क्षतिको उहाँलाई रियलाइजेसन भएको होला भन्ने अनुमान गर्न सकिन्छ। अब उहाँहरूबाट कस्तो खालको रेस्पोन्स हुन्छ त्यसको यो प्रभावित क्षेत्र, विपद प्रभावित क्षेत्रको पुनर्निर्माण पुनर्स्थापनाका लागि तपाईँलाई भन्नुपर्दाखेरि नारायणजी, म झोटादेखि भनौँ न आधा बजार जति अस्ति हिँडेर मैले हेर्दाखेरि चाहिँ बझाङ जिल्लामा यस्तो विपद चाहिँ यसभन्दा पहिला थिएन भन्ने खालको अवस्था भनौँ न स्थानीयहरूले भनिरहनु भएको छ। यसको लागि चाहिँ विशेष खालको कार्यक्रमहरू अथवा विपदग्रस्त जिल्ला घोषणा गरेर विशेष खालको प्याकेज दिनुपर्छ भनेर यहाँका जनप्रतिनिधिहरूले भनिरहनु भएको अवस्थामा अब त्यस्तो खालको प्याकेज घोषणा हुन्छ कि हुँदैन त्यो एकतिरबाट रहला। त अरू कुरा हामीले विस्थापित परिवारहरू जो बाढी पहिरोबाट पीडित भएका परिवारहरूसँग कुरा गर्दाखेरि उहाँहरूको एउटा गुनासो चाहिँ के थियो भने कम्तीमा हाम्रो कुरा सुनेर जानु पर्थ्यो। उहाँहरूले प्रधानमन्त्री पनि आएर तपाईँको नेपाली सेनाको ब्यारेकमा बस्नुभयो, उहाँले चाहिँ 1 मिनटभन्दा कम बोलेर जानुभयो। त्यसै गरिकन मुख्यमन्त्रीले पनि 5 मिनटमै भ्रमण सकेर उहाँ चाहिँ फर्किनु भयो। हाम्रा कुराहरू सुन्नु पर्थ्यो, हाम्रा पीडाहरू सुन्नु पर्थ्यो भन्ने खालको गुनासो चाहिँ छ। अब त्यो गुनासो एकतिर छ भने अर्कोतिर अब विस्थापितहरू अहिलेसम्म पनि कुनै खालको राहत प्राप्त गर्न सकिरहेका छैनन्। यता बाटाघाटाहरू जयकृष्ण राजमार्ग र स्थानीय ग्रामीण सडकहरू सबै सडकहरू अवरुद्ध भएको हुनाले राहत सामग्री चाहिँ प्रभावित क्षेत्रसम्म पुर्याउनका लागि समस्या भइरहेको छ। त्यसो हुँदाखेरि विस्थापितहरू अहिले पनि आफ्नै बलबुताले कोही आफन्तको शरणमा गएका छन्, कोही चाहिँ पाल हालेर तरकारीका टनेल हाउसभित्र समेत विस्थापितहरू बसिरहेको अवस्था छ। र अब अहिलेसम्म आज झन्डै विपद भएको भनौँ न 1 हप्ता भइसक्दासम्म पनि अब पीडितहरूले चाहिँ राहत पाउन सकिरहेका छैनन्। हिजो मात्रै जानकारी प्राप्त भएको छ 886 परिवार, प्रारम्भिक जानकारी अनुसार 886 परिवार विस्थापित भएको भनेर जिल्ला प्रशासनले तथ्याङ्क हिजो सार्वजनिक गरेको थियो। यद्यपि त्यो तथ्याङ्क अत्यन्तै कम हो, त्योभन्दा 10 गुणा बढी मान्छेहरू विस्थापित भएका छन् र त्योभन्दा धेरै क्षति भएको छ। वास्तविक क्षति विवरण आउन बाँकी छ र अहिले पनि विस्थापितहरू पीडितहरूको अवस्था एकदमै दयनीय अवस्था छ। उहाँहरू अब खानेपानी छैन, अनि खानेकुराहरू छैन, सुरक्षित ओत छैन। त्यसले गर्दाखेरि विस्थापितहरू समस्यामा परेका जानकारीहरू प्राप्त भइरहेको छ। अनि यहाँनिर संघीय सरकार पनि दौडेर पुग्यो, 1 राउन्ड 1 मिनट भए पनि त्यहाँ पुग्यो। प्रदेश सरकार 5 मिनटका लागि चाहिँ पुग्यो त्यहाँ चाहिँ प्रभावित क्षेत्रमा। त्यहाँको स्थानीय तहको सरकार जो धेरै जिम्मेवारी पनि छ, उसँग अधिकारहरू पनि निकै धेरै रहेको अहिलेको नयाँ व्यवस्था अनुसार, ऊ चाहिँ के गरिराखेको छ? कतिपय स्थानीय तहले चाहिँ मृतकका परिवारलाई 1 लाख राहत दिने, पीडितहरूलाई चाहिँ 25-30 हजार घर बनाउनका निम्ति घर बसेका परिवारहरूलाई घरका दिने र तत्कालीन राहतहरू दिने भन्ने निर्णय गरेका छन्। यद्यपि अहिलेसम्म पनि कुनै पनि स्थानीय तहले यसरी घोषणा गरेको राहतको प्याकेज
जुन छ त्यो पीडितहरूसम्म पुग्न सकिरहेको छैन। स्थानीय तहहरू पनि अहिले तथ्याङ्क सङ्कलनमै व्यस्त देखिन्छन्। तत्काल त अब मान्छेलाई त घर बगाइसकेपछि त ओत चाहियो, अब खाने सामग्री पनि घर बग्यो भने त सबै जान्छ, खेतमा भएको पनि बगिसकेपछि त पेटमा लगाउने माड र शिरमाथिको छतको व्यवस्थापन गर्न चुक्या छन् तिनीहरू स्थानीय तहहरू। अब तत्काललाई भन्दाखेरि चाहिँ अब स्थानीय तहहरूका प्रतिनिधिहरूसँग जनप्रतिनिधिसँग कुरा गर्दाखेरि उहाँहरू कतै न कतै आफन्तको सहारामा अथवा पैसाको उसमा चाहिँ बसिरहनु भएको छ। उहाँहरूलाई अहिले त्यस्तो समस्या छैन र हामीहरू उहाँहरूलाई समस्या पर्ने बित्तिकै हामीहरू उपस्थित हुन्छ स्थानीय सरकार भन्ने खालको अझै गरिरहनु भएको छ। तर पीडितहरूको कुरा सुन्यो भने हामीले अहिलेसम्म कसैले सोधखोज पनि गरेको छैन। हामी पीडामा छौँ, हाम्रा बालबच्चाहरू चिसोले गर्दाखेरि बिरामी हुन थालेका छन्, हामीलाई ओड्ने ओछ्याउने लुगासम्म छैन भनेर भनिरहनु भएको छ। यस्तो अवस्था छ कि कतिपय परिवारहरू चाहिँ तपाईँको सम्पूर्ण परिवार गुमाएर 18 जना परिवार गुमाएर एक्लै बाँचेका परिवारहरू छन्, 5 जना गुमाएर एक्लै बाँचेका छन्, आमा बुवा गुमाएर बसेका छोराछोरीहरू छन् होइन। मानवीय क्षतिका हिसाबले भन्नुहुन्छ भने, भौतिक क्षतिका हिसाबले भन्नुहुन्छ भने सिँगै गाउँ नै विस्थापित भएको अवस्था छ जोखिममा परेर दर्जनौँ गाउँहरू। अब त्यस्तो अवस्थामा चाहिँ पीडितहरू एक अर्कालाई सहयोग गरेर अहिले जनतामा सुख दुःख चाहिँ उहाँहरूले चाहिँ बसिरहनु भएको छ। मैले अघि नै यहाँलाई भने तरकारीका तमेल हाउसको ओतरासम्म बस्नुपर्ने अवस्था सिर्जना भएको छ। यद्यपि जुन स्तरको चाहिँ भनौँ न जुन यो परिमाणमा क्षति भएको छ, जुन परिमाणमा विपद चाहिँ स्थानीयहरूले भोगिरहनु भएको छ यहाँको, त्यो परिणाममा यो राज्य संयन्त्रका तर्फबाट स्थानीय भन्नुहोस् प्रदेश अथवा केन्द्र सरकारको तर्फबाट त्यो लेभलको सहानुभूति, त्यो लेभलको उहाँहरूको पीडित मैत्री अथवा विपदमा परेका मान्छेहरूको लाई रेस्पोन्स गर्ने खालको त्यो लेभलको उदारता अथवा त्यो लेभलको सहानुभूति प्राप्त भएको छैन भनेर विस्थापितहरूले गुनासो गरिरहनु भएको छ। नारायणजी, यो मलाई लाग्छ अब ठ्याक्कै यो वर्ष त थाहा भएन, 54-55 सालतिर बझाङमा निकै ठुलो बाढी आएको थियो। त्यति बेला रहेका सेती किनारका त्यहाँका नदी किनारका जग्गाहरू पनि बगाएर लग्यो। यो चाहिँ किन भयो भनेर भन्दाखेरि अहिले भर्खरै प्रतापजी चाहिँ जोडिनु भएको थियो, डोजरको कारणले गर्दाखेरि हो। त्यो तथ्य पनि खोज्नुपर्छ र निराकरणका उपाय पनि अवलम्बन गर्नुपर्छ भन्ने कुरामा आवाज उठाउनुपर्छ हामीहरूले भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँको सन्दर्भमा यो डोजरको कारणले यस्तो भएको हो भन्ने लाग्छ कि अन्य पनि कारणहरू देख्नुहुन्छ? यो बेमौसमी प्रकोप भनौँ खास गरी बेमौसमी जुन वर्षा भयो खालको चाहिँ यो क्लाउड ब्रस्ट नै जस्तो गरिकन यो 81 कार्तिकको महिनामा जुन भारी वर्षा भयो, त्यो वर्षाले जमिन चाहिँ यो डोजर लगायतका विभिन्न यो संरचना देखभाल गर्ने क्रममा बझाङ जिल्लाको जमिन एक खालको कम्पनहरूबाट बझाङ जिल्लाको जमिनको पनि भनौँ एक खालको भूगर्भ कमजोर भइसकेको अवस्था थियो। त्यसै सन्दर्भमा यो एकदमै निरन्तर 4 दिनसम्म वर्षा अथवा भनौँ झन् 72 घण्टासम्म पानी परिसकेपछि त्यसले गर्दाखेरि यहाँका गाउँहरू चाहिँ छिया भएको अवस्था छ। यो कतिपय गाउँहरू चाहिँ तपाईँको बस्नै नमिल्ने अवस्था छ। मैले हिजो मात्र विपद व्यवस्थापन त्यो बैठकमा के भनेको थिएँ भने यो तपाईँको विपदको यो कास्टिङ मात्रै हो, त्यसको चाहिँ तपाईँको फुल फ्लेजको विपद चाहिँ अब आउनेवाला छ। मैले जति ठाउँ हेरेँ त्यहाँ चाहिँ तपाईँको त्यो 10-15वटा खेत एकै ठाउँमा मिसिएको अवस्था छ। प्रत्येक घरको तलबाट गाउँको तलबाट बिचबाट पहिरोको ढाँचा फाटेको अवस्था छ। अब अर्को बर्खामा आउने वर्षालाई यो अवस्था अहिले ठिकै छैन अवस्था छैन। तपाईँको अर्को बर्खामा हेर्नु होला कतिपय गाउँहरू नै पुरै विस्तारित हुने अवस्था छ र योभन्दा ठुलो महाविपत्ति अब आउनेवाला छ। यसको बिचमा डोजर एउटा महत्त्वपूर्ण कारण हो। यो बिचमा हामीले 2068 सालदेखि नै बझाङ जिल्लामा पहिलोपटक डोजर आउँदाखेरिदेखि नै यो डोजर यसरी चलाइनु हुँदैन, वातावरणीय प्रभाव मूल्याङ्कन बिना डोजर चलाइनु हुँदैन भनेर लेख्दै आएको मान्छे हो होइन। यद्यपि डोजर को जुन अव्यवस्थित डोजरको सञ्चालनले गर्दाखेरि चाहिँ अहिलेको यो विपत्तिको ठुलो कारक तपाईँको फलानाको ढिक्लाको पहिरो मात्र हेर्नुहुन्छ भने पनि त्यहाँ पनि यो दिपाल चैनको सडक काट्दाखेरि डोजरले थुपाएको माटोको लोड सामान्न नसकेर त्यो पहिरो खसेको देखिन्छ त्यहाँको चाहिँ। त्यसले गर्दाखेरि यो जति पनि विपद भएका छन् यो डोजरको कारण चाहिँ एकतिरबाट त्यो डिक्लामा त डिक्लाको जुन चाहिँ डिक्लाको जुन घरमा 18 जना च्यापिए भनेर आएको छ त्यो सुरक्षित ठानेर गाउँका मान्छेहरू अरू पनि गएर बसेको भन्ने चाहिँ छ। सुरक्षित भनेकै ठाउँमा पहिरो गयो होइन? त्यो सुरक्षित भनेकै ठाउँमा पहिरो गयो, त्यो पहिरो आउला भन्ने कल्पना थिएन। त्यो जुन घरको एउटा परिवारको 5 जना मान्छेलाई चाहिँ यो अर्को आफ्नो घरबाट 100 मिटर टाढा अर्को घरमा सार्यो, त्यो घरमा पहिरो आउला भन्ने कल्पना थिएन। किनभने त्यहाँनिर चाहिँ त्योभन्दा जो सार्ने मान्छेको परिवारको घरको माथि चाहिँ सानो यो पहिरो आउने सङ्केत जस्तो देखिएको भएर उनीहरू डराएर उता सारेका हुन्। यद्यपि त्यहाँ जुन डोजरले थुपारेको माटो थियो त्यहाँ स्थानीयले ढुङ्गा पनि निकाल्दाखेरि
आएको माटो ती ठाउँमा राखेको र दिपाल चन्द्र सडक काट्दाखेरि चाहिँ वरपर झन्डै 2-3 किलोमिटर वरपरको माटो ल्याएर पनि त्यही थुपारेको अवस्था रहेछ। त्यो विषयमा खेल्न गर्दाखेरि एउटै घरबाट 23 जना बेपत्ता भएको स्थिति छ। र अर्को कुरा नारायणजी यो जुन अहिले सेती किनारका बस्तीहरू व्यापक ढङ्गले चाहिँ बस्तीहरू र यो खेतीयोग्य जमिनहरू पनि यो नदीले बगाएर लियो। यसको कारण पनि तपाईँको नदीले बगाएको छ तर त्यो डोजर लगाएको छैन। यद्यपि त्यसको कारण पनि डोजर नै हो। किन भन्नुहुन्छ भने तपाईँको यो जुन त्यसको माथिको क्याचमेन्ट एरिया हुन्छ जुन नदीको पानी जहाँबाट पानी ढलो जहाँबाट पानी बगेर नदीमा जान्छ त्यो एरियामा ठुलो मात्रामा तपाईँको गेग्रानहरू खास गरी यो सेडिमेन्टेसन भन्छ त्यसलाई यो डोजरले निकालेका माटो ढुङ्गाहरू ठुलो परिमाणमा थुप्रिएका कारणले गर्दाखेरि नदीहरू आंशिक रूपमा भनौँ केही चाहिँ नदी थुनिने र फेरि त्यसरी ठुलो ड्याम बनेर अगाडि बढ्ने प्रक्रियाहरू सुरु भयो। खोलाहरूमा त्यस्तो अवस्था सिर्जना भयो। त्यसले गर्दाखेरि त्यो फ्ल्यास फ्लड भन्छ एकैचोटि चाहिँ तपाईँको ठुलो मात्रामा पानी हुत्तिएर बग्दाखेरि चाहिँ अहिले धेरै जसो नदीहरूले धार परिवर्तन गरेको अवस्था छ। धेरै जसो खोलाहरूले धार परिवर्तन गरेको अवस्था छ। यो कारण पनि त्यसको पछाडि पनि डोजरको हात कतै न कतै छ। यो अव्यवस्थित विकासका कारणले गर्दाखेरि यो जुन विपत्ति भएको छ। म एउटा अनौठो कुरा के हो भने अहिले पनि तपाईँको स्थानीय तहका जनप्रतिनिधि अथवा विकास अड्डाहरू खास गरिकन विकास अड्डामा काम गर्ने मान्छेहरू अहिले पनि उहाँहरूले हाम्रा कारणले गर्दाखेरि हामीले त्यसैमा बुद्धि नपुर्याएका कारणले गर्दाखेरि यो विपद आएको हो भनेर उहाँहरूले चाहिँ रियलाइजेसन गर्न सक्नु भएको छैन, गरिरहनु भएको छैन। यो चाहिँ दुःखद कुरा हो। अब यो विपत्तिबाट सिकेर अबका दिनमा मात्रै हामीले पनि वातावरण मैत्री विकासको अभ्यास गर्न सक्यौँ भने मात्रै पनि भोलिको पुस्तालाई विपदबाट जोगाउन सकिन्छ। यो अवस्था अहिले छैन जस्तो लाग्छ नायकजी। हवस्, यो संवादको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद समय दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बझाङका पत्रकार बसन्त प्रताप सिंह। उहाँसँग कुराकानी गरिसकेपछि हाम्रो निर्धारित समय सकिएको छ। डोजर आतङ्कले गर्दाखेरि पहाडका बस्तीहरू बग्ने क्रममा छन्। योभन्दा अझ अकल्पनीय क्षतिहरू निम्तिने अवस्था रहेको भनेर पूर्व चेतावनी त्यहाँ कलम चलाउनेहरूले पत्रकारहरूले दिइराखेका छन्। तर जसले डोजर लगाउँछ, जसले डोजर लगाएर प्रतिफल अब त्यो चाहिँ पैसाको हिसाबमा पाउँछ, उनीहरू भने यो तथ्यलाई मान्न अझै तयार छैनन् भन्ने कुराहरू आएको छ। यो सँगै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।